सुई लाउनुपर्छ भनेका छन् भने म दिन के केही हुन्न भन त्यो के हुन्न लाउनु कि लाउनु होइन लाउन त लायो अलिकति सानो लर हस्पिटल लर ल्याएर ल्याउनु अब त्यहाँ गएर पराएर बस्न नहुने लक्ष्मीले झन् रिसासी त बस्नु रिसाई चाहिँ खास तपाईँले चिस्काउनुको त होइन नि हिँडे कि क्या नमस्ते भगवान् भने अनि त्यहाँबाट खुइ हिँडेँ मैले अनि झ्यापमै मसित पाहुरा हिँड्ने सात त गयो डर लाग्यो डराउनु क्या म म त डराएँ